खोजी रहेको छ हामी भने जस्ताको तस्तै बस्न खोजी रहेका छौ ईश्वर चाहनुहुन्छ हरेक सन्तानहरु मेरा वचनहरु बोलुन तर हामी भने चाहदैनौ ईश्वरलाई लत्याउन खोजी रहेका छौ र कुनै पनि स्वार्थ नराखिकन कुनै पनि शर्त नराखिकन मैले उद्धार पाए जीवनमा सबैभन्दा ठूलो धन सम्पत्ति कमाउनु ठूलो कुरो होइन रहेछ ईश्वरको राज्यमा परमेश्वरलाई चिन्नु नै सबैभन्दा ठूलो कुरो रहेछ भनेर अग्रप्रत खोजी हुने सम्पूर्ण विद्यार्थीप्रति पनि म प्रकाश दिँदैछु तपाईँहरूलाई परमेश्वरले हामीलाई ईश्वरले हामीलाई हुन त अहिले परमेश्वर आमी येशु मसीह गुरु येशु मसीह भन्यो भने जहाँ हामीलाई थप्पा लगाइन्छ मैले त्यो थप्प लगाएको जबरजस्ती कहाँ देख्छु भने म पशुपतिमा कहिले काहीँ गएँ भने त्यहाँ बुझिसक्नु भएको छ एक प्रकारको बुल हुन्छ त्यहाँ जबरजस्ती थप्प लगाइन्छ र छोडिन्छ त्यस्तै आज तपाईँ हामीले चाहिँ परमेश्वर भन्यो भने ईश्वर भन्यो भने आमेन भन्यो भने गुरु येशू मसीह भन्यो भने त्यो खालको थप्प हामीमा लगाउने प्रयास हुन्छ तर सर्वशक्तिमान परमेश्वर पिता त्यो थप्पामा हुनुहुन्न परमेश्वर परम पिता परमेश्वर त आत्मामा हुनुहुन्छ भनेको उहाँ जानुहुन्छ उहाँहरू पनि अन्जान हुनुहुन्छ उहाँहरू निर्दोष हुनुहुन्छ उहाँहरू एकदमै अन्जान हुनुहुन्छ त्यसरी पनि आज सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ प्रश्न भन्नुभएको छ हामीलाई कसरी प्रश्न भन्नुभएको छ भन्दाखेरि मैले यो लागिरहेको सूर्य बनाएँ कुनै जातलाई मात्र मैले दिन कुनै धर्मलाई मात्र दिन कुनै समुदायलाई मात्र दिन हरेकले योबाट के गर्नु छ फाइदा लिइरहनु भएको छ मैले अक्सिजन बनाएँ हरेकले फाइदा लिनुभएको छ कुनै जात र कुनै समुदाय र कुनै धर्मले लिनु भएन मैले यो आकाश बनाएँ यो आकाशको फाइदा सम्पूर्णले लिनुभएको छ मैले जात धर्मको लागि बनाएन भन्दा भन्दै पनि मानिसहरू फेरि पनि त्यही धर्म र त्यही जातभित्र र त्यही समुदायभित्र हामी त्यही धर्म लिन चाहन्छौँ किनकि हामी परिवर्तन हुन खोज्दैनौँ हामी आज सर्वशक्तिमान परमेश्वर पितालाई हिजोको दिनमा हामीले चिज वस्तुमा खोज्थ्यौँ तर आजको दिनमा यति मात्र भनेको हो कि हामीले हिजोको दिनमा हाम्रो बाउ बराजुहरू हाम्रा बुवाहरू हाम्रा अग्रजहरू फसौलीमा नुन बोक्न जानु थियो फसौलीमा नुन बोक्न जाँदाखेरि धेरै खर्च पर्छ बोकेर जानुहुन्थ्यो डोकोमा नाम्रोले दुई तिन दिन चार पाँच दिन बास बस्दै बस्दै फसौली पुगेर नुन बोकेर अनि फेरि त्यसरी तिन चार दिन बास बस्दै अनि आफ्नो घरमा आउनुहुन्थ्यो हामी त्यसरी नुन खान्थ्यौँ आज हामी त्यसरी कोही पनि जाँदैनौँ आज हामीले सेवा छ सुविधा छ आज हामी के गर्छौँ फसौलीमा पुग्दैनौँ आज फसौली भएन पटौली भएन आज भुटौल भयो भुटौल बजे फेरि अर्कै हुन सक्छ होइन त्यसरी आज त हामी के भनिरहेका छौँ भन्दा घरमा आएको पसल नजिकै आएको आयोजनको नुनको बोका छ त्यहाँ गएर किनेर खानुहोस् अब दुःख त गर्नुहोस् मात्र भनेको हामीले बास त्यति मात्र भनेको अब हिजोको दिनमा जति दुःख पाउनुभयो अबको दिनमा दुःख नपाउनुहोस् अब त नजिकै दोकानमा आएको नुनको बोका किनेर ल्याएर खानुहोस् फेरि पनि फसौलीमा गएर नुनको डोको र कोको बोकेर गएर नुन नल्याउनुहोस् भन्न मात्र खोजेको तर घरै नजिकमा आएको पसलमा एक बोका नुन किनेर खानुहोस् आनन्द गर्नुहोस् मात्र भन्न खोजेको आज हामीले जातसँग कुनै सम्झौता छैन हाम्रो धर्मसँग हाम्रो कुनै सम्झौता छैन आज नेपालमा लाखौँ मानिसहरूले आज परमपिता परमेश्वरलाई चिन्नु भएको छ उहाँ एकजनालाई पनि हामीले धर्म परिवर्तन गराएका रहेछौँ भने हामी कारवाहीको भागकार हुन सक्छौँ हामीले धर्म परिवर्तन गराएका छैनौँ हामीले धर्म प्रचार प्रसार गरेका छैनौँ हामीले केवल तपाईँले उद्धार पाउन सक्नुहुन्छ नुन घरको नजिकै दैलामा आइपुगेको छ है मात्र भनिरहेका छौँ त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मैले हरेकलाई यही 24 घन्टा दिएँ 12 घन्टा रात दिएँ 12 घन्टा मैले दिन उज्यालो दिएँ तिमीलाई रात र दिन छुट्याउनको निमित्त मैले रातमा चन्द्रमाको सङ्केत दिएँ र दिनमा सूर्यको सङ्केत दिएँ आज यही 24 घन्टालाई युज गरेर यही 24 घन्टाभित्रलाई यही 24 घन्टालाई चाहिँ म्यानेज गरेर मानिसहरू चन्द्रमा पुगिसके हामी भने अझै पनि जात र धर्मको लागि लडाइँ गरिरहेका छौँ हामी कति कुन
कुन देशमा छ भन्ने कुरा हामी सोच्न पनि बाध्य हुन्छ अब हामी जरुरी छ त्यसैले मैले के भनिरहेको छु भने यदि तपाईहरुको समुदायमा यदि तपाईहरुको घरगाउँमा यदि तपाईहरुको ठाउँमा कुनै पनि एकल जातीय एकल धर्म धर्मको कुरा लिएर आउनुहुन्छ भने मेरो धर्म भनेको उद्धार गर्नु नै मेरो धर्म हो परमेश्वरको राज्यमा गए भने तिमीले उद्धार पाउँछौ भन्नु नै मेरो धर्म हो बस मेरो धर्म भनेको त्यही हो भन्न जरुरी छ भन्नु त्यसैले आज हामीले परमपिता परमेश्वर भन्नुहुन्छ हे मेरा सन्तान मलाई हेर त म कुन जात र कुन धर्मको हो त फेरि पनि मलाई तिमीले जात र धर्ममा खोजिरहेका छौ कसैले के लगाएर खोज्नुभयो कसैले के लगाएर खोज्नुभयो कसैले के लगाएर खोज्नुभयो तर तपाईँ हामीले मन अनि विश्वास लगाएर खोजेको प्रकृति मात्रै हो संसारका मानिसहरूले संसारमा भएका हरेक कुरा हरेक तवरमा त खोज्नुभयो कोही लामो यात्रा गरेर खोज्नुभयो कोही भोकभोकै बसेर खोज्नुभयो कोही रुँदै र कराउँदै खोज्नुभयो कसैले आफ्नो शरीरलाई आफैले नष्ट गरेर खोज्नुभयो कसैले चिप्लो छेडेर खोज्नुभयो कसैले कान छेडेर खोज्नुभयो कसैले नाक छेडेर खोज्नुभयो कसैले आफ्नो शरीरलाई आफैले चिरेर खोज्नुभयो कसैले नरिवलको दानाले आफ्नो टाउकोमा हानेर खोज्नुभयो ईश्वर कसैले बिचरा निर्दोष बोकाको घाँटी थिचेर खोज्नुभयो ईश्वर कसैले निर्दोष कुखुराको टाउको छिनाएर ईश्वर खोज्नुभयो तर तपाईँ हामीले त मात्र ईश्वर खोजेका छौँ विश्वास गरेर भित्रबाट विश्वास गरेर मात्र विश्वास गरेर हामीले के गरेनौँ मात्र विश्वास गर्यो न कसैको घाँटी थिच्यौँ न कसैको मनको छिनायौँ न कसैको नाक छेड्यौँ न कसैको जिब्रो छेड्यौँ न आफ्नो शरीरलाई आफैले नष्ट गऱ्यौँ न भोक भोकै बस्यौँ न खाली पैदल हिँड्यौँ न खाली यात्रा गऱ्यौँ न भोक भोकै बस्यौँ मात्रै एक परमपिता परमेश्वरलाई मनदेखि विश्वास गरेर आज परमपिता परमेश्वरको सन्तान बनेर हामीले यहाँ त्यही गरेको होइन याद छ तपाईँहरूलाई यहाँ मात्रै केही छ हामीले केही पनि गरेका छैनौँ न हामीले निधारमा केही दलेका छौँ न हामीले निधारमा चन्दन दलेका छौँ न हामीले निधारमा घुटाटो दलेका छौँ तर त्यो सम्मान गर्दै लगाउँ त्यो छुट्टै कुरा हो न हामीले निधारमा केही पेसाबको पहेँलो पत्तो लगाएका छौँ मात्रै मनमा मनले विश्वास गरेर परमपिता परमेश्वरलाई प्राप्त गरेका छौँ परमपिता परमेश्वरले के गर्नुभएछ आज हामीलाई जो निर्दोष छ जसले ईश्वरसँग खोजिरहनु भएको छ जसले ईश्वरलाई ईश्वरको आवाज सुनिरहेको छ उहाँहरूलाई पछ्याउनु भएको छ आज तपाईँहरूलाई हामीले यहाँ यति धेरै आउनुभएको छ कसैलाई चिठी काटेर हामी आएको हौ त होइन केवल एक परमपिता परमेश्वर हुनुहुन्छ मेरो हृदयमा हुनुहुन्छ म हृदयमा भएको परमपिता परमेश्वरलाई विश्वास गर्छु भनेर हाम्रो विश्वासले हामी परमेश्वरको राज्यमा आएका छौँ यहाँ हामीलाई कसैले यति रुपियाँ दिनुभएको छैन हामी पानी पनि किनेर खाइरहेका छौँ यहाँ बस्न असाध्यै गाह्रो छ बस्न पनि गाह्रो छ र पनि हामीलाई परमेश्वरको महिमा के हो भन्ने कुरा त्यो राम्ररी थाहा छ र हामी थोरै कष्ट बस्नलाई अप्ठ्यारो भए पनि सजिलो महसुस गरेर हामी परमपिता परमेश्वरको महिमा गरिरहेका छौँ सर्वशक्तिमान परमपिता परमेश्वरलाई समस्या धन्यवाद दिन चाहन्छु त्यसैले भन्नुभएको छ परमपिता परमेश्वर रोमी पाँचको एकमा भनिएको छ यो वचन हृदयको पाटीमा राख्नु होला जसले जुन वचन दुई धारे तरवारभन्दा पनि धारिलो छ आज हामीले यो तरवारलाई धार लगाउनको निमित्त हामीले अन्य भाषा गर्छौँ जुन अन्य भाषाबाट हाम्रो स्वर्गीय स्थानको तरवारमा धार लाग्छ र दोस्रोवाला आत्मालाई छिया छिया भित्रको गुदी गुदीसम्म पनि के गर्न सक्छ त वार पार गर्न सक्छ त्यो खालको हतियार आज हामीलाई परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ त्यही हतियारको निमित्त हामी के गरेका छौँ त अन्य भाषा गरिरहेका छौँ र हामीले के गरिरहेका छौँ धार लगाइरहेका छौँ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ यसै कारण विश्वासद्वारा धर्मी थरिएकाहरू हाम्रो यसु मसीह परमेश्वरसँग हाम्रो मिलाप भएको छ हामीले मात्रै ईश्वरसँग हाम्रो गुरु यसु मसीह हिजोको दिनमा हामीले के सोच्थ्यौँ भन्दाखेरि गुरु यसु मसीह मैले पनि सोचेको हो म्याडमले पनि मैले पनि गाली गर्थेँ यो हाम्रो बाउ बाजेको नल्या यो हाम्रो चाहिँ बुझ्नु
isa mitra ma pani nabhayeko kura yo hamro chai koi pani nabhayeko kura yo ke bolera hideko yo yesu masi ni bhaneko cha hami ni bhaneko cha parmeshwar ni bhaneko cha maile pani sochhe maile pani sochheko ke gareko yo hamro bau baje le nalyako hamro bau baje le nabhayeko hamro isa mitra le nabhayeko maile pani bhanthe tar jun din roni dasko nangikar garyo jun din ishwar ka bachan haru lai pranali haru lai hriday ma bolna lagyo Hari ini kosong iman ya baca tuh. Benda kiri, matri, bishwas, garera, matri koran kita baca itu lagi. Siapa satu orang? Hendro tuh di mata. Tapi ya eti bahasa tuh apa sih yang kamu baca? Tapi eti bahasa khara mana ubi nu baca? Tapi eti bahasa tuh yang orang kota mati utara lagi esri bantu baca, yang orang hati esri orang baca. An matri tuh tuh apa sih pura baca? Yaitu itu tuh. Tapi ada tuh di mata tuh sih na. Eti tapi ya, rite mata bishwas garera mana? Tiga orang kita, permisi oleh tiga cipta sabtu. Kau di sana juga sama dengan orang kita. Tiga kosong mau khusi ini wala saya na. Tiga pilihan mau khusi ini wala saya na. Jawab tiga ananda unta, tahu mau khusi ini itu. Panu ini kita permisi untuk. Pas waktu ada tanya kali kata. Malah cina kata, malah jalan kata. Merah santan. Mungkin tapi aku apa hari kau yang santan loh unta. Kosong pun santan le. कष्ट पाओस् दुःख पाओस् यो रोगी होस् यो बर्बाद होस् यो अलिकति चाहिँ समाजभन्दा विपरीत होस् भनेर कसैको आमाबुवाले चाहनुहुन्न कसैको आमाबुवाले चाहनुहुन्न मेरो छोरालाई खाना नदिन पाएँ त्यो मेरो छोरालाई लाउन दिन नपाएँ त्यो मेरो सन्तानलाई चाहिँ तर्पाउन पाएँ त्यो मेरो सन्तानलाई चाहिँ दुःख दिन पाएँ कसैको मनमा हुन्छ हुन्छ त हुँदैन कसैको मनमा हुँदैन यदि छोरा छोरीलाई पीडा भयो भने सबभन्दा पीडा आमाबुवालाई हुन्छ हो कि होइन हो कि होइन हो त्यो पीडामा मेरा संतान को पीड़ा में मैं कसरी खुशी में सबसे हम भो यहाँ कति जना बरु यो रोग लाग्नु थियो लाग्नु थियो बरु मलाई मलाई लागेको भए त यो पत्ताले रोग किन लाग्यो होला बरु म सहन सक्थे तर यो पत्ताले सहन सकेन हो त्यसरी नै हाम्रा परमपिता परमेश्वर हामीले कष्ट भोगेको उहाँ खुसी हुनुहुन्न हामी त आनन्द भएको उहाँ खुसी हुनुहुन्छ आज यही नै हो फरक यति मात्रै हो त्यसैले भनिएको छ किनकि तिम्रो पीडामा र तिम्रो कष्टमा म खुसी हुनेवाला छैन जब तिमी आनन्द गर्छौ जब तिम्रो मुहारमा हाँसो फल्किन्छ जब तिम्रो आँखाको आँसु टुट्छ तब मात्र म खुसी हुनेछु हाम्रा महान अधिकारी परमेश्वर पिता भन्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद दिन चाहन्छु आज हामीले तपस्या गरेर उहाँसँग मेलमिलाप गरेको होइनौँ हामीले गरेको अन्य भाषा हामीले गरेको प्रार्थना हामीले गरेको प्रिय आज चाहिँ हामीले कति ठाउँ गएर हामी प्रार्थना गर्ने गरेका छौँ हाम्रो प्रार्थनाले हाम्रो प्रार्थना परमेश्वरले भन्नुभएको छ तिमीले गरेको प्रार्थना मैले सुन्नै नसक्ने गरेर मेरा कानहरू बाक्लो भएका छैन तिम्रो प्रार्थना मैले सुनेको छु र प्रार्थनाको उत्तर मैले तिमीलाई दिएको छु भन्नुभएको छ तिम्रो प्रार्थना सुनेर मैले तिमीलाई उत्तर पनि दिएको छु तिमीले खोजेको कुरा आज प्राप्त गरेका छौ तिमीले चाहेको कुरा आज मद्वारा तिमीले पाएका छौ र हामी यतिका जन्म भएर यो ईश्वरको राज्यमा आएका छौँ सर्वशक्तिमान परमपिता परमेश्वरलाई किनकि परमेश्वरसँग हाम्रो मिलाप भएको छ कोद्वारा त गुरु येशु मसीहद्वारा हिजोको दिनमा गुरु येशु मसीह अरू पनि हुनुहुन्थ्यो तर आजको दिनमा के गर्ने भयो हिजोको दिनमा हाम्रो यहाँ कतिजना आमाहरू बुवाहरू त्यो मलाई पनि थाहा छ गाउँले जीवनमा म पानी बोक्नको लागि यहाँ मेरो गाउँका दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ म पानी बोक्नको लागि बिहान कुवामा जान्थेँ जान एक घन्टाभन्दा धेरै लाग्थ्यो पानी बोकेर आउँदा म बलियो थिएँ ठुलो गाली पानी कानमा हालेर बोकेर आउँथेँ तर समय बित्दै गएपछि के भयो टाढा भयो भनेर हाम्रो गाउँ गाउँपालिका बन्यो वडा बन्यो गाविस बन्यो हरेकबाट के भयो अब पानी खानको लागि मान्छेले जनताले यति दुःख पाउनु हुँदैन घर घरमा धारो चाहिन्छ भनेपछि घर घरमा धारो आइपुग्यो अब घरको धारो छोडेर कुवाको पानी किन लिएर जान्छु मेरो घरमा आएको धारोको पानी छोडेर म कुवामा जान हो त्यसरी नै परमेश्वर पितासँग आज हामी के गरेका छौँ मिलाप कसरी गरेका छौँ आज हाम्रो आत्मामा बास गर्नुभएको छ अब म बाहिर खोज्दै ईश्वरलाई कहाँ जान्छु जान्न जाने पनि छैन जान्न मेरो आत्मामा भएको ईश्वरलाई म बाहिर खोज्न जान्छु जान्न यो दिनमा पनि त्यो सुविधा थिएन जानेका थिएनौँ बुझेका थिएनौँ मैले पनि धर्ममा जोडिएको थिएँ यस्तो पनि के धर्म ल्याएको यो बाउबाजेले नगरेको कुरा यो हाम्रो इष्टमित्रले नगरेको कुरा यो कहाँबाट भनेको यो त बौलाउँछ अरे यो पढ्यो भने त कहाँ हुन्छ अरे बौलाउँछ अरे
त्यो भन्थे आज बौला बौलामा चाहिँ ठीक हुँदो रहेछ नि त आज त थाहा भयो नि हामीलाई आज त हामीलाई थाहा भयो नि सबै हामी सबैलाई थाहा छ या त पोले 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 आफ्नो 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 कुतुलियो पछन नसुनाई पछन नगा भन्ने मानिसहरू आज ईश्वरका बाणीहरू सुन्न त कहानीहरू सुन्न पाइन्छ भनेर सुन काम थाप्नु भएको छ थाहा छ या त हिजोको दिन के थियो थाहा छ हजुरहरू हिजोको दिन के थियो थाहा छ यो सुन्न हुन्न यो बुझ्न हुन्न यो बोल्न हुन्न पार हुन्छ हामीलाई सत्य कुरा त लुकाइएको रहेछ नि त सत्य कुराबाट हामीलाई वञ्चित गरिएको रहेछ नि त सत्य कुरा बोल्न मात्र मन गराउनु भएको रहेछ नि त त्यसै गरेर आज म त तपाईँहरूलाई भन्छु कतिजना धेरैजना हुनुहुन्छ यहाँ अहिले पनि के गर्नुहुन्छ म त्यहाँ प्रदर्शन गरेर आएको हो सत्य त जान्दा सत्यको त गएको छैन नठगाउनुहोस् किन गर्नुहुन्छ म ईश्वरको भने पिता परमेश्वरलाई चिने आत्मामा पनि ईश्वर बास गर्नुहुँदो रहेछ भन्नुहोस् न एक दिन कुद्नु होला दुई दिन कुद्नु होला तिन दिन कुद्नु होला अर्को दिन बढेर कहाँ गर्न सुरु गर्नुहुन्छ सत्य कुरा बोलेको छ किनकि म त्यहाँबाट मैले उद्धार पाएको छु म त्यहाँबाट आनन्दित भएको छु म त्यहाँबाट के भएको छु त मेरा मुहारको मेरो हाँसो फिर्त भएको छ त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वास तर प्रवेश पाएका छौँ र यस अनुग्रहमा हामी खडा भएका छौँ बस यो यो वचनलाई हृदयको पाठमा राख्नु होला है कुन बाट भनेको छ रोमी पाँचको दुईमा म दुई बाट बोलिरहेको छु र म बोलिरहेको छैन मेरो मुखलाई इस्तेमाल गरेर मेरो परमपिता परमेश्वर बोलिरहेको छ यो कुरामा विश्वास गर्नु होला यो कुरामा ध्यान दिनु होला जसले स्कुल जाने जति पनि हाम्रा बच्चाहरू स्कुल जानुहुन्छ सबै फर्स्ट त कहाँ हुनुहुन्छ र होइन सबै फर्स्ट त हुनुहुन्न सबै सेकेन्ड त हुनुहुन्न सबै थर्ड त हुनुहुन्न किनकि जसले ध्यान दिनुहुन्छ उहाँ फर्स्ट सेकेन्ड हुनुहुन्छ थर्ड पनि हुनुहुन्छ जसले ध्यान दिनुहुन्न उहाँ केही पनि हुनुहुन्न त्यसैले यहाँ तपाईँले आउनुभएको छ जसले हृदयमा पार्टीमा सजाएर राख्नुहुन्छ ध्यान दिनुहुन्छ उहाँको जिन्दगीमा कार्य गर्न सुरु हुन्छ जसले ध्यान दिनुहुन्न मोबाइल दिनु हुन्छ आजकल पसलमा भन्दा मोबाइलमा ध्यान हुन्छ हाम्रो कसको म्यासेज आयो कि कुनै नोटिफिकेसन आयो कि कसैले के गर्यो कि कसैको फोन आयो कि सुन्न त सुनेको छ नि तर मोबाइलमा ध्यान हुन्छ यति खुसियाँ लुटिया छ यो मोबाइलले आजकल यति खुसी लुटिया छ यो मोबाइलले आजकल उज्यालो हुन पाउँदैन सबभन्दा पहिला मोबाइल मोबाइलमा कसको फोन आयो कसको म्यासेज आयो कसको के आयो कसको आएन मोबाइलमा साक्षै छैन त्यही कुरा आजलाई त है आजलाई त है तु त्यहाँ म त हो त होइन भनिरहनु भएको छ हामी सबैजना त्यही छौँ हामी सबैजना त्यही छौँ हिजोको दिनमा हिजोको मोबाइलमा तपाईँहरूले याद गर्नुभएको भएन मैले याद गरेको थिएँ हिजोको मोबाइलमा कस्तो थियो भने इन्कमिङ कल र आउटगोइङ कल मात्रै हुन्थ्यो आउने र जाने मात्रै हुन्थ्यो यो दुनियाँ तिमीमा थिएन न वाट्सएप थियो न भाइबर थियो न गुगल थियो न केही थियो न केही थियो फोन आउँथ्यो जान्थ्यो त्यो बहुत ठिक थियो त्यहाँसम्म त्यहाँसम्म ठिक थियो यो सुविधाको नाममा के आयो आयो यति आयो त्यो मात्रै आएन हाम्रो खुसी समय चोरेर भयो घर घर बिग्रियो जन जन बिग्रियो हरेक कुरा यो मोबाइल आजकल गतल बिहानमा एक फोन खाना खाना गएको मोबाइल हेरेर आएर यसो कार्टुन लगाएर चाहिँ आएर यतालाई काम लगाइरहेको छ यतालाई काम लगाएर छ त्यो भित्र खाएको नखाएको स्वादै छैन त्यसको ध्यान जति मोबाइलमा छ के चलन आएको यो के भएको यो कस्तो भएको यो के होला अब यो समाज कतातिर जाला मलाई चिन्ता त्यहाँनिर दुईवटा बच्चालाई राखेर एकवटा मोबाइल लिएर आमाले खाना लिएर उसले चाहिँ मोबाइलमा यसो यो गरेर त अनि लाउ लाउ भनेर माटो खाएको हो कि बालुवा खाएको कि ढुङ्गा खाएको हो कि त्यो केही पनि थाहा छैन तर आज मलाई एउटै चिन्ता लाग्छ हरेक आमा बुवाले यो धेरै पो परेर लुटै गरेर आएको यो सुधार्नु है बरु एक रुपियाँ हाल्नुहोस् केही फरक पर्नेवाला छैन तर तपाईँले यो कुरालाई भरोसा सोधिँदै जानुभयो भने नि
बोली आत्मिक मानवता हमारे जान सा मानवता वराय बनी नहीं बोली तो भाई जस्तो मानते तो भाई हमी जस्तो मानते विद्रा आसन पूर्ण करता विद्रा आसन मात्र तुझे रसूख पाए देना उससे परे हमी मात्र आत्मा सु होने शुरू करता यो पूरा लगा था उन्हें सकोंदा पूर्ण करे एकदम गलत पूरा हमी ने संस्कार को नाम हमी ने बसल एक सा खाना खाऊंगा को नाम इस तक गलत किया गलत बना हमें कर रहेगा सों और तो बोली तो बाद को मनस्थिति कष्ट होगा पब्जी नखेल पर भन्दै गर्दा आमाको हत्या गरे भने न्यूज आएको थियो याद छ तपाईहरुले पब्जी नखेल्न बाबु तिमी बिग्रिन्छ भन्दै गर्दा के उसले मम्मीलाई हत्या प्रयोग गरेर मारदियो स्थिति त्यस्तो भयानक भइसकेको छ किनकि तपाईहरु त परमेश्वरका सन्तान हो हामी बेलैमा सचेत हुन जरुरी छ आज मैले हरेक आमा बुवाको मुखबाट एउटै कुरा सुन्छु मैले चाहेको कुरा कहिले पनि सुन्दिनँ मेरो छोरालाई डाक्टर बनाउनु छ मेरो छोरालाई पाइलट बनाउनु छ मेरो छोरालाई इन्जिनियर बनाउनु छ मेरो छोरालाई म्यानेजर बनाउनु छ मेरो छोरालाई चाहिँ ओभरसियर बनाउनु छ मेरो छोरालाई यस्तो गर्नु छ मेरो छोरालाई चाहिँ यो गर्नु छ मेरो छोरालाई यो बनाउनु छ मेरो छोरालाई यो तर कुनै पनि आमा बुवाले आजसम्म मेरो छोरा छोरीलाई असल बनाउनु छ भनेर पनि सुन्दिन मानवता सिकाउनु छ मानवता संस्कार सिकाउनु छ यो मैले कसैको मुखबाट सुन्दिनँ केवल एउटै कुरा सुन्छु मेरो छोरालाई अमेरिका पठाउनु छ मेरो छोरीलाई अस्ट्रेलिया पठाउनु छ मेरो छोरालाई इन्जिनियर बनाउनु छ मेरो छोरालाई तर हामी कहिले पनि सोच्दैनौँ कि मेरा छोरा छोरीलाई असल बनाउनु छ मेरा छोराछोरीलाई मानवता के हो त्यो सिकाउनु छ मेरा छोराछोरीलाई मैले संस्कार दिनु छ यो मैले कसैको मुखबाट पनि सुन्दिनँ धेरै आमा बुवाको मुखबाट यही सुन्छु अमेरिका पठाउनु छ अस्ट्रेलिया पठाउनु छ त्यसपछि रुँदै रुँदै मोबाइल पसलमा गएर बाबु मेरो मोबाइल बिग्रियो कि क्या हो हेरिदिनु न मोबाइल पसलले मोबाइल हेर्छ तपाईँको मोबाइल त सही छ बिग्रेको छैन त्यसो भए मेरो छोराछोरीको फोन किन आउँदैन त आज हामी यस्तो यस्तो स्थितिमा छौँ हामीले यहाँ आएर वचन सुन्नु मात्रै ठुलो कुरो होइन हाम्रो जीवनमा हामी परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ त हामी व्यवहारमा उतार्न सक्छौँ कि सक्दैनौँ त हामी गरेको कुराले हाम्रो छोरा नातिलाई हाम्रो सन्तानलाई हामीले कतै भविष्य त बिगारिरहेका छैनौँ अनि आजकल म्याक्सिमम् के हुन्छ थाहा छ यो मैले देखेको कुरा मैले भोगेको कुरा ए ब्याज यता आइज मैले भनेको कुरा ल्याइदिनुहोस् भने नि बेलुका तँलाई फेरि के को रियल कुरा ए म यता मलाई आज नि 10,000 दिनु छ भने तेरो टाउको उठाइदिन्छु विचार यहाँ कति धेरै रुँदै आउनुहुन्छ सहर आफै बस्छ 10,000 रुपियाँ छैन मेरो छोरालाई 10,000 रुपियाँ नलिएर त मेरो घरमा पास हुँदैन सर मलाई 10,000 रुपियाँ गरिदिनु सर कति 10,000 दिएर तपाईँ घरमा प्रवेश गर्नुहुन्छ हेर्नुहोस् आफ्नो छ भने तपाईँले केयरै नगरे पनि तपाईँको आफ्नो हुनेछ यदि तपाईँको आफ्नो छैन भने जति केयर गर्नुहोस् तपाईँको हुनेवालै छैन मेरो आमाले र बुवाले मलाई जहिले पनि अहिले मैले पल्ल बुझेँ त्यो समयमा त बुझिनँ मैले ढिँडो पकाइरहेको समयमा मेरो आमाले र बुवाले सल्लाह गरेर अहिले भन्नुहुन्छ बाबु हामी त यति खाना पाउनु नै भाग्यमानी मान्छ हामीलाई त ऋण छ बाबु हामीलाई गाह्रो छ बाबु तिमीले राम्रो पढ्यो भने र तिमीले गर्यो भने हाम्रो मुहार फेरिएला नत्र भने अब हामीबाट उपाय छैन है बाबु यदि तिमीले सत्कर्म गर्यो भने हामीले नयाँ सुकिला मुकिला लगाउँला बाबु होइन भने यदि तिमीले कुकर्म गर्यो भने हामी यो यो ठाउँमा पनि बस्ने योग्य हुँदैनौँ है बाबु भन्दै गर्दा ममा एउटा खालको चुट्टी खालको भित्र प्रणाम हुन्थ्यो मैले केही गर्नुपर्छ मैले केही सोच्नुपर्छ मैले केही गर्नुपर्छ मेरो आमा र बुवाको मुहारको हाँसो ल्याउनको लागि मैले केही गर्नुपर्छ भने मनले मैले कल्पना गर्थेँ आज आज हामीले के गर्छौँ बाबु
मैले तिमीलाई तिम्रो छोरा कहाँ दिइरहेकोम सम्म पुग्ने कमाएको छु तिमी छुटेर बस तिमी राजा भएर खाऊ राजाको छोरा राजा भएर खाऊ भन्छौ हामी अनि उस आजकलको बच्चाहरूले के गर्न जान्नुहुन्न अनि भएको पनि सक्छ अनि सकेपछि भोलि पता हो पक्का छोरो आफै डक्टर बनेर देख्छ पक्का भएन आज समाज बिग्रिनुको कारण एउटा मुख्य कारण यो पनि हो त्यसैले बरु तपाईँ हाम्रो सन्तानलाई हामी सच्चै परिवार परमेश्वरको राज्यमा छौँ हामी सच्चै परिवार परमेश्वरले भन्नुभएको छ किनकि मेरा सन्तानहरू अरूभन्दा उच्च रहनेछन् अरूभन्दा फरक हुनेछन् भन्नुभएको छ त्यसैले मैले यो कुरा गरिरहेको छु त्यसैले मैले यो कुरा गरेको बरु एक छक खाना नदिनुहोस् केही फरक पर्दैन बरु एउटा राम्रो लाउन नदिनुहोस् फेरि केही फरक पर्दैन त्यो पनि तर मानवता के हो संस्कार के हो त्यो म कहिले पनि नचुक्नु होला सर्वशक्तिमान परमपिता परमेश्वरलाई त्यसैले आजको दिन आज अचम्म लाग्दो छ समय परमपिता परमेश्वरले मानवता हराउँदै गएको भए पनि आज तपाईँ हामीलाई चुन्नु भएको त्यत्तिकै परमेश्वरले तपाईँ हामीलाई एउटै छाना भने हेर्नु त यहाँ मैले ढोकादेखि यहाँसम्म हेऱ्यो भने मैले हिन्दू नि देखाएको छु मुस्लिम नि देखाएको छु क्रिस्चियन नि देखाएको छु बुद्धिस्ट नि देखाएको छु सिख नि देखाएको छु प्रणामी देखाएको छु ओम शान्ति पनि देखाएको छु तर जो जो जनता थिए भए पनि आखिर ईश्वर हामी मानवै हौ हरेक ठाउँमा गयौँ हामी उद्धारको निमित्त कसैले भन्नुहुन्छ खोलेको खानु हुँदैन कसैले भन्नुहुन्छ खोलेको खानुपर्छ कसैले भन्नुहुन्छ भुटेको खानुहुन्न कसैले भन्नुहुन्छ भुटेर खानु हुँदैन कसैले भन्नुहुन्छ भोकै बस्नुपर्छ कसैले भन्नुहुन्छ कन्न खानुपर्छ भोकै के त कसैले भन्नुहुन्छ खालि खुट्टा हिँड्नुपर्छ कसैले भन्नुहुन्छ टाउको भोगिनुपर्छ कसैले भन्नुहुन्छ नाङ्गिनुपर्छ कसैले भन्नुहुन्छ भोकै हिँड्नुपर्छ भोकै के त मैले देख्छु हामी यहाँ यति धेरै छौँ हेर्नुहोस् त हिन्दू मुस्लिम बुद्धिस्ट क्रिस्चियन साई ओम शान्ति हरेक मैले यहाँ देखिरहेको छु आखिर हामी मानव होइनौँ र अनि यही धर्ममा हामी लडाइँ गरिरहेको छौँ तेरो धर्म यो मेरो धर्म यो तेरो जाति हो मेरो जाति हो त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले हिन्दू मुस्लिम मुस्लिम क्रिस्चियन के पनि बनाउनु भएन बास लड बनाएर बनाउनु भएन अनि हामीले धर्म बनायौँ अनि लडाइँ गरेर बसिरह्यौँ अनि हामीले के गर्यौँ एक्लै अर्कालाई तुच्छ खायौँ आफू उच्च बन्नको निमित्त जति आफू उच्च बन्न खोज्यौ त्यति आफू तुच्छ भयो तर परमपिता परमेश्वरले के भन्नुभयो यदि तिमीले कसैलाई तुच्छ खान्दैनौ भने यदि तिमीले सबैले प्रेम गर्छौ भने यदि तिमीले अनुग्रहलाई फलो गर्छौ भने मैले तिमीलाई संसारका मानिसभन्दा उच्च राख्दछु भन्नुहुने पितालाई एकचोटि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु त्यसैले आजबाट मैले भन्छु हरेक मानिसहरूले व्यवहारमा परिवर्तन हुनु भएन भने यहाँ आएर हामी घाँटी सुक्ती गरेर घोक्रो छुट्टी गरेर जति कराए पनि चिच्याए पनि तपाईँहरूमा परिवर्तन आएन भने तपाईँहरूले फेरि त्यही हिजोकै पुरानो कोट लगाएर हिँड्नुभयो भने सबैले छि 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 यो त पुरानो कोट भन्नुहुनेछ यो सबैलाई थाहा भएको कुरा त्यसैले आजबाट हाम्रा पुराना कोट पुराना विचार होइन आज जुन दिन रवि दशको अङ्गीकार गऱ्यौँ जुन दिनबाट परमपिता परमेश्वरलाई विश्वास गरेर चिन्यौँ त्यो दिनबाट हामी के छौँ त फरक छौँ ईश्वरको राज्यमा हौ यो संसारको होइन परमपिता परमेश्वरको राज्यमा हौ पहिलाका मानिसहरू